हामीले धेरै कुरा हेऱ्यौँ, इमेजलाई खोल्न सिक्यौँ अनि क्रप गऱ्यौँ अनि एडजस्टमेन्टहरू गऱ्यौँ, त्यसको हिस्टोग्राम पनि हल्का यताउता गऱ्यौँ। अनि अब चाहिँ हामीले लेयरहरू चाहिँ छोडिरहेको रहेछौँ, लेयर्सहरूको बारेमा हेर्छौँ। त्यसको लागि चाहिँ मैले चाहिँ एउटा नयाँ डकुमेन्ट बनाएँ डिफल्ट साइजमा है, अनि क्रिएट गरेँ। अनि यसमा इमेज एउटा चाहियो, कतैबाट इमेज हाल्नु पऱ्यो है, फाइल अनि प्लेस इम्बेडेड गरेँ। अनि प्लेस इम्बेडेडमा गएर एउटा फोटो हालेँ, मैले सुरजको हाल्दैछु है अहिलेलाई। सुरजको हालुन्जेल यता च्यानल नै हेरिदिउँ है, यो चाहिँ साउट आउट भइहाल्यो। सुरज जेम्स सुनार लोकल म्युजिसियनलाई सपोर्ट गर्ने भए चाहिँ टक्क यता गएर सब्सक्राइब गर्दा हुन्छ। मेरो इन्कग्निटोमा न त सब्सक्राइब छ है पहिल्यै, त्यस्तै छ। अनि एउटा ओरिजिनल गीत नि छ, तिमी भन्ने आछ। अनि अर्को चाहिँ टिजर जस्तो छ, त्यहाँ कमेन्ट गर्दा हुन्छ यहाँ अपलोड्समा लेटेस्टमा। त्यो भयो। अब हामी काम गरौँ। भनेपछि सुरुमा मैले चाहिँ इमेज हालेको, यहाँ इमेज देखाउँदैछ लोड नभएर अघि। भनेपछि यो इमेजलाई कन्ट्रोल 0 गरेँ है, स्क्रिनमा फिट गरिदिन्छ। मैले के गर्नु खोजेको भने यो इमेज छ, यो इमेजको पहिला चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्छु। रिमुभ गर्दिनँ, पहिला सुरु चाहिँ यो इमेजलाई म डुप्लिकेट गर्छु है। डुप्लिकेट गर्न सजिलो तरिका भनेको कन्ट्रोल-C, यो पुरै इमेजलाई कन्ट्रोल-C गरेर कन्ट्रोल-V यहीँ गरिदिए हुन्छ, डुप्लिकेट हुन्छ उतिखेर। यहाँ टिक मार्क लाउनु पऱ्यो, पहिला इमेज चाहिँ आयो होइन। अब चाहिँ कपी पेस्ट गरौँ, यसलाई सेलेक्ट गरेर अनि डुप्लिकेट भयो। डुप्लिकेट भइसकेपछि यो चाहिँ म भिजिबिलिटी अफ गर्छु अनि यो इमेजमा मात्रै काम गर्छु। यो इमेजको छेउमा यहाँ देखाइरहेछ नि यस्तो सानो लिङ्क जस्तो, यो चाहिँ स्मार्ट अब्जेक्ट हो भन्न खोजेको है। अब प्रोपर्टिजमा जाऊँ अनि इम्बेडेड स्मार्ट अब्जेक्टको चाहिँ हामीले डाइरेक्ट ब्याकग्राउन्ड यतिकै रिमुभ गर्न मिल्दैन त्यो टुलले, त्यही भएर म चाहिँ कन्भर्ट टु लेयर्स गर्छु यसलाई। अनि त्यसपछि यसको रिमुभ ब्याकग्राउन्ड गर्छु, सिधै ब्याकग्राउन्ड हटोस् भनेर हो। सोच्न के सक्छु र तिमी भन्दा अर्को दृश्य भुल्न के सक्छु म। त्यस्तै अझै उस गीत चाहिँ भयो होला है अब चाहिँ लगभग है। जे होस्, त्यो अघि गाइरहेको गीत चाहिँ सुरजको है, मैले खैया कभर बनाउँछु। तर जे होस्, यो हुँदैछ। मैले यो रिमुभ ब्याकग्राउन्ड गर्दैछु। अनि के देखाउन खोजेको भने यसमा चाहिँ लेयर हेर्न खोजिरहेको थियौँ हामीले। लेयर्सहरू भनेको चाहिँ जस्तो यहाँ ब्याकग्राउन्ड छ नि, यो ब्याकग्राउन्ड चाहिँ पहिल्यै फोटोसपले हामीलाई डिफल्ट दिइरहेको हुन्छ। अनि यो चाहिँ लक पनि दिइरहेछ है, भनेको यो हामीले एडिट गर्न मिल्दैन। अनि योभन्दा माथिपट्टि एउटा अर्को लेयर दिइरहेछ, अनि यहाँ अर्को लेयर दिइरहेछ। मैले लेयरमा चाहिँ रिमुभ ब्याकग्राउन्ड सिधै गरेँ, अनि त्यही भएर यहाँ मार्क्स जस्तो देखाइरहेछ कि रिमुभ ब्याकग्राउन्ड भन्ने नयाँ पावरफुल टुल छ कि क्विक एक्सन्समा। अनि अर्को कुरा जस्तो यो छेउको आँखा जस्तो छ नि, यसमा क्लिक गऱ्यो भने भिजिबिलिटी अन र भिजिबिलिटी अफ हुन्छ कि, त्यही कुरा हो। भिजिबिलिटी अफ गर्न नि मिल्छ यसको यहाँ क्लिक गरेर। त्यस्तै मलाई यो इमेज अब कति चलाउनु मन लागेन भने लकमा गएर क्लिक गर्दा हुन्छ, लेयर लक गरिदिन्छ कि, रिनेम गर्न मिल्छ, अरू केही गर्न मिल्दैन, त्यस्तो हो। त्यस्तै मैले यो लेयरको भिजिबिलिटी छ नि, ट्रान्सपेरेन्सी फेर्न नि मिल्छ कि। ओपासिटीमा गएर मैले आफ्नो एउटा भ्यालु हालेँ 50 भने नि हाफ ट्रान्सपेरेन्ट जस्तो गरिदिन्छ कि। यो कहिले काहीँ काम लाग्छ, सही काम लाग्छ डिजाइनहरू बनाउने बेलामा। त्यो भयो। अनि यहाँ लेयरको ब्लेन्डिङ मोड, ब्लेन्डिङ अप्सन्सहरू पनि छ है। जस्तो मैले मल्टिप्लाई गरेँ भने गाढा गरिदिन्छ कि, जुन कलर छ नि अझै गाढा गरिदिन्छ। स्क्रिन गऱ्यो भने लाइट गरिदिन्छ, त्यही छ। अनि कन्ट्रास्टको लागि चाहिँ ओभरले है सबभन्दा बढी युज गर्ने, त्यस्तै त्यस्तै कुराहरू छ। हामीले अहिले चाहिने बेलामा हेर्छौँ अरूहरू चाहिँ। मैले यसमा के गर्न खोजिरहेको छु भने जस्तो यसको के अरे ब्याकग्राउन्ड चाहिँ रिमुभ गरेँ। अब पछाडि एउटा टेक्स्ट हालौँ न, यो इमेजको मुनिपट्टि आउने गरेर एउटा टेक्स्ट हालौँ, त्यो गर्न खोजिरहेको छु। भनेपछि यसको मुनिपट्टि एउटा लेयर बनाउँदा नै हुन्छ, नत्र आफै मैले टेक्स्टमा गएर यहाँ बनायो भने चाहिँ आफै एउटा नयाँ लेयर बनिदिन्छ कि, ओरिजिनल टाइप टुल है। अनि त्यसपछि एउटा बनाऊँ, यत्तिकै लेखौँ, अनि नयाँ आइदियो है, टेक्स्टको लेयर आएछ। अनि यसको माथि आएछ, यसको तल चाहियो मलाई। भनेपछि यो मान्छेको ठ्याक्कै पछाडि जान्छ कि, गयो है, मान्छेको पछाडिपट्टि गयो। अब यसलाई फेरौँ। अनि मेरो चाहिँ लेयर्सहरू अटो सेलेक्ट अन छ है यहाँ, त्यही भएर जस्तो मैले कतैपट्टि क्लिक गरेँ भने कि यहाँ अटो सिलेक्ट अन छ नि त। अनि यसले आफैले चिन्छ कि, जस्तो मैले यसमा क्लिक गरेँ भने चाहिँ यो लेयर भनेर चिन्छ। यसमा क्लिक गरेँ भने टेक्स्टमा जान्छ होइन, त्यो यता लेयर्सहरू आफै फेरिरहेको छ। यो अफ गऱ्यो भने आफैले म्यानुअली यहाँ लेयरमा क्लिक गर्दै अनि बल्ल म टेक्स्टमा छु भन्नुपर्छ कि।
अब हामी चाहिँ यो टेक्स्ट लेयरमा छौँ अनि टेक्स्ट लेयरमा काम गरौँ है, के लेखिदिउँ न, स्माइल भनौँ यसरी अनि यो स्माइल लेखेछु अनि यसको साइज फन्ट मैले केही फेरिनँ है अहिलेलाई। फन्ट फेर्न सजिलो ट्रिक छ है, जस्तो यहाँ क्लिक गर्यो अनि त्यसपछि अरू हेर्नुभन्दा एरो कीहरू चाहिँ माथि तल गर्ने है। अरू हेर्नु पऱ्यो भने एरो कीहरू माथि तल मात्रै गर्दा फेरिन्छ कि एकदम सजिलै। अरू सर र के कस्तो छ यत्तिकै प्रिभ्यू पनि देखाइन्छ। अनि यताको यो स्टाइल हो, यहाँ पनि माथि तल गऱ्यो भने देखाउँछ है अरू स्टाइल्सहरू के छ भनेर। यहाँ प्रोपर्टिजमा पनि हेर्न मिल्छ टाइप लेयरको प्रोपर्टिजहरू त्यस्तै छ। अनि अहिलेलाई कालो राखिरहेको छु मैले, यतिको राखेँ अहिलेलाई। अनि यसलाई अलिकति मुभ गरिदिउँ है, बिचतिर ल्याइदिउँ। त्यसको लागि मैले यहाँ पहिला इन्टर दबाउनु पर्छ, यो ट्रान्सफर्म गर भन्नु पऱ्यो है। फेरि हामी टाइपमा छौँ नि त, त्यही भएर यहीँ माथिबाट टिक गर्नु पऱ्यो। अनि त्यसपछि मुभ टुल युज गरेर अलिकति सार्यौँ है यसलाई, यति जस्तो हालिदिउँ स्माइल भनेर। अब के भयो, मैले यतिसम्म गरेँ भने अगाडि चाहिँ यो इमेज छ अनि यसको यो लेयरको पछाडि भनेको तलपट्टि चाहिँ स्माइल भन्ने टेक्स्ट छ, यसको अझै पछाडि चाहिँ यो इमेज नै छ नि, यो पनि इनेबल गरिदियो भने यस्तो हुन्छ कि हैन, सही छ नि। जस ब्याकग्राउन्डको माथिपट्टि टेक्स्ट छ अनि टेक्स्टको माथिपट्टि बल्ल सब्जेक्ट छ, यस्तो गराउनु मिल्छ। अझै मैले यो टेक्स्टलाई अलिकति रोटेट नै गर्नु मिल्छ है। रोटेट गर्नलाई कन्ट्रोल टी गऱ्यो भने ट्रान्सफर्मको देखाइदिन्छ। अनि मैले यसलाई अलिकति रोटेट गरेर होराइजनको लाइनमा ठिक्क राख्न मिल्छ कि, यस्तो गर्न खोजेको कि यसको माथि राख्न खोजेको, यस्तो गर्नु मिल्छ। अझै सानो जस्तो भइरहेछ है अहिले चाहिँ, भनेपछि अलिकति ठुलो बनाइदिउँ। अनि यसलाई चाहिँ डबल क्लिक गऱ्यो भने चाहिँ टेक्स्टको भित्र छिर्छ। अनि यसलाई अलिकति फेरेर जस्तो 150 जस्तो हालिदिउँ। मैले इभन राखिरहेको छु, जे राख्दा नि फरक पर्दैन। अनि ठुलो बनाऊँ यो टेक्स्टलाई अलिकति, अनि कन्ट्रोल माइनस गरौँ, इमेजबाट अलिकति जुम आउट हौँ। अनि यो टेक्स्टको लागि तान्दिउँ, यी त देखिनु पऱ्यो नि होइन। अब मुभ गरौँ यसलाई चाहिँ, मुभ गर्नलाई यहाँ मुभ टुलमा है, अनि मुभ गरौँ यसलाई अलिकति यता लैजाउँ, स्माइल भनेर आउँछ। अनि ब्ल्याकमा हुँदा खासै राम्रो देखिएको छैन यो टेक्स्टलाई कि मैले क्लिक गरेर डबल क्लिक गरेर अनि त्यसपछि यहाँ कलर छ नि, कलर पिकरबाट व्हाइट राखिदियो भने चाहिँ राम्रो देख्छ होला है। ओके गरिदिउँ, यस्तो देख्छ। यो देखेछ होला कतै कतै, जस्तो फेसबुकहरूमा नि गर्छ नि, टेक्स्टको पछाडिपट्टि के अरे फोटोको पछाडिपट्टि यस्तो राखेर अनि पछाडि ब्याकग्राउन्ड राखिरहेको हुन्छ नि, त्यस्तो यस्तो सजिलै गर्नु मिल्छ कि ढुक्कसँग। लेयर्सहरू हामीले यति हेऱ्यौँ यसमा चाहिँ। अनि लेयर्सहरूको के भन्छ, ब्लेन्डिङ अप्सन्स पनि हुन्छ है। जस्तो मैले यो पार्ट छ, यहाँ केही अब्जेक्ट थियो अनि यो अब्जेक्टलाई मैले कालो बनाउन मन लागेको थियो भने चाहिँ यहाँ लेयर अप्सन्समा गएर मल्टिप्लाई गर्न मिल्थ्यो, अथवा स्क्रिन गऱ्यो भने चाहिँ हल्का हुन्छ, लाइट भइदिन्छ। यसको लागि खासै हेर्न मिल्दैन। अनि कन्ट्रास्ट चाहिँ ओभरले हालिदियो भने, कन्ट्रास्ट हामीले सबभन्दा बढी युज गर्ने कन्ट्रास्टको लागि सेटिङ चाहिँ ओभरले नै हो कि, त्यस्तो कुरा छ। अरूहरू पछि चाहिँदा हेर्छौँ।